चर्चित डान्सिङ रियालिटी सो सुपर डान्सर नेपालमा चर्चित प्रतियोगीहरू हृदेश बस्याल र सुजाता बमले निकै तहल्का मचाउँदैछन्। अडिसन राउन्डमा तहल्का मचाएका यी दुई प्रतियोगीले सुपर डान्सर नेपालको मेगा अडिसनमा पनि तहल्का मचाए। उनीहरूको प्रस्तुति यति दमदार थियो कि निर्णायकहरूले उनीहरू दुवैलाई सिधै सुपर 12 अर्थात् उत्कृष्ट 12का लागि छनौट गरेका थिए। यसअघि अडिसन राउन्डबाट छनौट भएर उत्कृष्ट 40मा पुगेका उनीहरू मेगा अडिसन मार्फत सिधै उत्कृष्ट 12मा प्रवेश गरेका हुन्। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेका 8 प्रतियोगी हुन् हृदेश बस्याल। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेका तेस्रो प्रतियोगी हुन्। 13 वर्षीय हृदेश बुटोल निवासी हुन्। उनले अडिसन र मेगा अडिसन राउन्डमा निर्णायकहरूको मन जितेका थिए। सुपर डान्सर सिजन 3मा भारतमा समेत प्रस्तुति दिएका उनी त्यहाँ पनि चर्चित भएका थिए। आफ्नो दिवंगत गुरु पूजा गहतराजको सपनालाई लिएर उनी नृत्य क्षेत्रमा राम्रो गर्ने प्रयास गर्दैछन्। सुपर डान्सर नेपालको उत्कृष्ट 12मा पुगेकी 9 प्रतियोगी हुन् सुजाता बम। उनी मेगा अडिसनबाट सिधै उत्कृष्ट 12मा पुगेकी 4 प्रतियोगी हुन्। 10 वर्षीय सुजाता मुगु निवासी हुन्। नेपालगञ्जमा बसोबास गरिरहेकी सुजाताले सानैदेखि नृत्यमा रुचि देखाएकी हुन्। नृत्य सिक्नको लागि दिदीसँगै नेपालगञ्जमा बसेकी सुजाताले सानैदेखि विद्यालयमा नृत्य गरेर चर्चा कमाएकी थिइन्। नृत्य क्षेत्रमा लाग्न सुजातालाई उनकी दिदीले निकै मद्दत गरेकी छिन्। काम र नृत्य सिकाइका सिलसिलामा घरबाट टाढा रहेका सुजाता र उनकी दिदीले आमालाई कमै मात्र भेट्ने गर्छन्। केही वर्ष अघि भएको बस दुर्घटनामा माइली छोरी गुमाएपछि सुजाताकी आमा अहिले यात्रा गर्न डराउनुहुन्छ र सुजातालाई पनि त्यस्तै डर हुन्छ। सो दुर्घटनामा सुजाताको मामाको छोराको पनि ज्यान गएको थियो, तर सुजाताको भने ज्यान जोगियो। त्यो दुर्घटनाले विक्षिप्त बनेकी सुजाता अहिले पुनः नृत्य क्षेत्रमै फर्किएकी छिन्। आदरणीय दर्शकबिन, तपाईँलाई हृदेश र सुजाताको नृत्य कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घरानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।